यदि तपाईँ अनलाइनबाटै रिश्रम स्वीकृति लिन चाहनुहुन्छ कम्प्लिटली फुल्ली सुरुदेखि अन्तिमसम्म आफैले भनेदेखि यो आजको भिडियो तपाईँको लागि हो। यो ट्रेनिङ भिडियो हो, यो ट्युटोरियल भिडियो हो, जुन भिडियो हेरिसकेपछि तपाईँले आफैले अनलाइन श्रम स्वीकृति लिन सक्नुहुन्छ, रिश्रम स्वीकृति लिन सक्नुहुन्छ नेपालको जुनसुकै कुनाबाट अथवा संसारको जुनसुकै कुनाबाट पनि। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नछुटाइकन मेरा कुराहरू बोरिङ लाग्यो भने मजासँग आनन्दसँग पुरै सुन्नुहोला भन्ने मलाई आशा छ। नमस्कार, म आरपी सृजन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। काम लाग्ने कुराको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत गर्छु। काम लाग्ने कुरा विदेशमा रहनुहुने अथवा विदेश जान चाहनुहुने साथीहरूका लागि काम लाग्ने विषयवस्तु लिएर आउने एउटा कार्यक्रम हो, जसलाई मैले सञ्चालन गर्ने गर्छु, म अपलोड गर्ने गर्छु मेरो च्यानलमा। यो कार्यक्रमलाई सपोर्ट गर्ने संस्था वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर, जहाँबाट तपाईँले विदेशमा तथा नेपालका राम्रा कम्पनीहरूमा जबको लागि चाहिने प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई दुबईको र नेपालको पुलिसको पिसिसी पुलिस क्लियरेन्स सर्टिफिकेट चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई लाइफ इन्सुरेन्स खरिद्न छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै पनि देशको एउटा लाइसेन्स छ र त्यसलाई इन्टरनेसनल बनाउन चाहनुहुन्छ, इन्टरनेसनल पर्मिट लिन चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले भर्खर हामीले दुईवटा नयाँ सर्भिस थपेका छौँ। एउटा सर्भिस, यदि तपाईँ विदेशमा हुनुहुन्छ र नेपालमा आइपिओ लगानी गर्न चाहनुहुन्छ भने बेसिक सेयरको ट्रेनिङ र डकुमेन्टेसन, आइपिओ तपाईँको ब्याङ्क अकाउन्ट खोल्नेदेखि लिएर आइपिओमा अप्लाई गर्नेसम्मको सबै सिस्टम बनाएर तपाईँलाई दिइदिने डकुमेन्टेसन, यो सर्भिस पनि हामीले सुरु गरेका छौँ, यो पनि लिन सक्नुहुन्छ। साथै श्रमको पनि हामी गर्छौँ। यदि तपाईँलाई नेपालमा पेमेन्ट गर्न अप्ठ्यारो छ, विदेशमै हुनुहुन्छ भने पनि त्यो सपोर्ट छ, अथवा नेपालभित्रै पनि तपाईँ कुनै गाउँमा हुनुहुन्छ, तपाईँले सपोर्ट चाहनुहुन्छ भने फुल्ली प्रोसेस गरेर दिन्छौँ। तर मेरो रिकमेन्डेसनसँग के रहन्छ भने तपाईँले जति सक्नुहुन्छ, यो सबै तपाईँले गर्न पनि सक्ने चिज हुन्, यसको लागि इन्टरनेट कम्प्युटर स्किलहरू चाहियो र समय पनि चाहियो, यो समयको तपाईँलाई हामीले सपोर्ट गर्न सक्छौँ। सबभन्दा पहिला तपाईँले आफ्नो युजर आइडी र पासवर्ड राख्न सक्नुहुन्छ वैदेशिक रोजगार विभागको फेमस भन्ने वेबसाइटमा, त्यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु। युजर आइडी र पासवर्ड यहाँनिर राख्नुहोला, यहाँनिर युजर आइडी, यहाँनिर पासवर्ड। र खैर, युजर आइडी र पासवर्डभन्दा पहिला तपाईँलाई एउटा कुरा भनौँ, यहाँनिर त्यो मैले स्क्रिनसट लिन बिर्सेछु। रिएन्ट्री रजिस्ट्रेसन भन्ने एउटा अप्सन छ, यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको एउटा पासवर्ड हाल्ने ठाउँ हुन्छ। तपाईँले पासवर्ड हालिसकेपछि, पासपोर्ट हालिसकेपछि, पासवर्ड नम्बर, तपाईँले युजर आइडी हाल्ने ठाउँ पाउनुहुन्छ, युजर आइडी भेट्नुहुन्छ, त्यो युजर आइडी यहाँ हाल्नुहोला। र पासवर्ड नर्मल्ली तपाईँले पहिलाबाट साइबरहरूबाट गर्नुभयो भने 1234 हाल्नुहोस् अथवा आफ्नो पासवर्ड नम्बर हाल्नुहोस्। नर्मल्ली 80% टाइममा यो चिज मिल्छ। अर्को, यसपछि तपाईँको यो खोल्ने बित्तिकै ड्यासबोर्ड भन्ने अप्सन आउँछ, यो ड्यासबोर्ड हो, ड्यासबोर्डमा प्रोफाइल हुन्छ, प्रोफाइलमा यो चिजहरू हुन्छ। अब तपाईँले त्यहाँनिर सबभन्दा इम्पोर्टेन्ट चिज, अहिले दुईवटा चिज चाहिन्छ, एउटा चाहिँ ब्याङ्कको डिटेल 100% चाहिन्छ र अर्को नोमिनीको इन्फर्मेसन चाहिन्छ, जुन पहिला कहिल्यै नगरेको भए पनि अहिले चाहिने भएको कारणले गर्दा तपाईँले एउटा ब्याङ्क डिटेल पनि डिटेलमा भर्नुहोला। तपाईँले ब्याङ्क डिटेल भर्नको लागि यहाँनिर जुन प्रोफाइलमा क्लिक गरिसकेपछि प्रोफाइल भन्ने अप्सन आउँछ, त्यहाँनिर बेसिक इन्फो, पर्सनल इन्फो, ब्याङ्क एकाउन्ट इन्फो, ट्रेनिङ इन्फो, एकाडेमिक इन्फो भन्ने छ। यहाँनिर ब्याङ्क इन्फोमा तपाईँले क्लिक गरिसकेपछि एउटा फर्म आउँछ, त्यो फर्म भनेको एकैछिनमा हामी आउँछ होला सायद। त्योभन्दा पहिला तपाईँले यहाँ मोर भन्ने अप्सन क्लिक गर्नुभयो भने नोमिनीको फ्यामिली डिटेल आउँछ, त्यहाँ तपाईँले बुवाको नाम र आमाको नाम लेख्नुपर्ने हुन्छ, बिहा गर्नुभएको छ स्पाउसको नाम, चिल्ड्रेन नम्बर अफ चिल्ड्रेन कतिजना छन् र उहाँको स्पाउस हस्बेन्ड अथवा वाइफको उमेर कति, त्यो लेख्नु होला। त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट लेख्ने ठाउँ छ, यहाँनिर तपाईँले इमर्जेन्सी कन्ट्याक्ट पर्सनको उहाँको नाम, उहाँको मोबाइल नम्बर र उहाँको डिटेल, उहाँ कुन ठाउँमा बस्नुहुन्छ, यो सबै यहाँनिर डिटेल लेख्नु होला। र नोमिनीमा चाहिँ तपाईँको रिलेसनको हो लगायतका चिजहरू त्यहाँनिर आउँछन्, त्यो सबै भर्नु होला र सब्मिट गर्नु होला। यो गरेपछि तपाईँको डिटेल हुन्छ, किनभने हामी अप्ठ्यारोमा परिहाल्यो भने डाइरेक्ट कसलाई कन्ट्याक्ट गर्ने त भन्दाखेरि वैदेशिक रोजगार विभागले कन्ट्याक्ट गर्ने पोइन्ट उहाँ नै हुनुहुन्छ। त्यसपछि यो फ्यामिली इन्फो डिटेल आउँछ, नोमिनी इन्फो पनि आउँछ, फ्यामिलीको इन्फो पनि यो क्लिक हुन्छ, भइसकेपछि सब्मिट भइसकेपछि त्यसको अप्सन आउँछ। अब ब्याङ्क डिटेलमा हामी जाँदाखेरि ब्याङ्कको नाम, अकाउन्ट नम्बर, अकाउन्ट होल्डरको नाम, अनि कसको अकाउन्ट हो, आफूको हो कि बुवाआमाको हो कि दाजुभाइको हो कि श्रीमान श्रीमतीको हो अथवा छोराछोरीको हो, कसको भन्ने चुज गर्ने अप्सन हुन्छ। त्यो गरेर अपलोड भन्ने फाइलमा गएर जेपिजे अथवा पिएनजी फोटो फाइलमा तपाईँले चेकबुकको फाइल, चेकबुकको जुन फोटो छ त्यसलाई अपलोड गरिदिनु होला, त्यो तपाईँको ग्यारेन्टी हुन्छ। अथवा चेकबुक छैन
भने जुन एउटा प्लेन चेक हुन्छ त्यसको पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ चेक नै चाहियो त्यहाँ पनि बैंक डिटेल अपलोड गरिसकेपछि बैंक डिटेल यसरी अकाउन्ट नम्बर होल्डरको नाम रिलेशन र तपाईले राखेको डिटेलको त्यनेरी आउँछ अब एकेडेमिक इन्फो पनि तपाईले भर्न सक्नुहुन्छ इफ यु वान्ट तपाईले चाहनुहुन्छ भने हैन भने यसलाई लिमिट छोड्न सक्नुहुन्छ तपाईको अप्रुभ चाहिँ हुन्छ अथवा अगाडि चाहिँ बढ्छ अब कतिपय अवस्थाहरुमा तपाईले नयाँ कम्पनीमा काम गर्नु भएको हुन्छ जुन कम्पनीमा यो भन्दा पहिला कहिले कसैले काम गरेको हुँदैन नेपालबाट भने देखि विदेशी रोजगार विभागमा त्यो कम्पनीको लागि अहिले सम्म श्रम स्वीकृति दिएको हुँदैन त्यो कारणले गर्दा त्यो श्रम तपाईले कम्पनीमा जब वर्क एड गर्नुहुन्छ नयाँ श्रम सुरु गर्नुहुन्छ त्यो भन्दा पहिला त्यहाँनिर केही नदेखिनु भएको कारणले गर्दा कम्पनी एड रिक्वेस्ट पनि गर्नुपर्ने हुन्छ यो गर्नु परेको खण्डमा तपाई अप्सनमा कम्पनी एड रिक्वेस्टमा जानुहोस् त्यसपछि एड न्यू भन्ने क्लिक गर्नुहोस् अनि सबै डिटेल कुन कन्ट्रीको हो त्यो कम्पनीको नाम के हो त्यो कम्पनी कस्तो टाइपको हो कम्पनीको रजिस्ट्रेसन नम्बर कति हो अनि त्यसको तपाईले ट्रेड लाइसेन्सको कपी पनि अपलोड गर्नुपर्ने हुन्छ यदि गरिसकेपछि तपाईले सबमिट गर्नुहुन्छ विदेशी रोजगार विभागमा त्यसलाई अप्रुभ गर्नको लागि तपाईको कम्पनी विदेशी रोजगार विभागको वेबसाइटमा अप्रुभ हुनुपर्छ देखाउनुपर्छ त्यसपछि अप्रुभ भएपछि टिक लाउँछ अप्रुभ नहुँदै इन्टु हुन्छ एक्टिभ भन्नाले तपाईले अप्रुभ सबमिट गरेपछि एक्टिभ चाहिँ हुन्छ अनि अप्रुभ नहुन्जेल त्यहाँ इन्टु लाग्छ अप्रुभ हुनुपर्ने हुन्छ कति प्रावस्थाहरुमा चाहिँ अप्रुभ अटोमेटिक नहुने भएको कारणले गर्दा मेल अथवा मेसेज गर्नुपर्ने पनि हुन सक्छ विदेशी रोजगार विभागको आईटी वाला शाखामा तपाईले वेबसाइटमा पनि हेरेर उहाँहरुको नम्बर पत्ता लाउन सक्नुहुन्छ duf.gov.np मा गएर पत्ता लाउन सकिन्छ नम्बर चाहिँ अब यहाँनेरी अर्को एउटा कुरा के पनि भनौं भने यदि तपाईहरुको नर्मली तपाईको कम्पनीमा पहिला कोही साथीले एकचोटी नै एकचोटी श्रम गरेर आउनु भएको छ भने उहाँको नाम कम्पनीको नाम यहाँ छ यो तपाईले के गर्नु पर्दैन अप्रुभ नगरुन्जेल यो इन्टु भनेर देखाउँछ आगो यो इन्ट्री भइसकेपछि अब सुरु भयो अब असली काम सुरु भयो ठ्याक्रकै अब के गर्ने भन्दा तपाई रीइन्ट्री भन्नेमा जानुस् यहाँ नेर इम्प्लॉयमेन्ट डिटेल भन्ने अप्सन छ यहाँ गएर नयाँ कम्पनी एड गर्नुस् यो चाहिँ सेम कन्ट्रीमा तपाईले अर्को कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भएको छ भने पनि यो यहाँ नेर काम लाग्छ त्यसैले अब नयाँ कम्पनीमा एड गर्नेबित्तिकै तपाईको नयाँ कम्पनी आउँछ यस्तो अप्सन यहाँ जस्तै तपाई जुन साथीको रीइन्ट्री हो अहिले रिसेंट काम गरिरहेको कन्ट्री मात्रै यहाँ नेर कन्ट्रीमा देखाउँछ यदि तपाई हैन नयाँ हो भने इन्डिभिजुअल रीइन्ट्री गर्नुपर्ने हुन्छ त्यो अलग्गी प्रोसेस हो यसको लागि मैले अघिल्लो चोटी एउटा भिडियो बनाएको छु त्यो भिडियो हेर्नु होला यो चाहिँ रीइन्ट्री गर्नको लागि मैले सिकाएको छु जसको पहिला देखि श्रम भएको हुन्छ अब यहाँ नेपाली कम्पनीको नाम तपाईले एडी अनि स्किल मा तपाई अफर लेटर राख्न सक्नुहुन्छ त्यसपछि स्यालरी देखि लिएर सबै चीजहरु राख्नुपर्ने हुन्छ त्यो एड गर्नु भन्दा पहिला एउटा अप्सन दिन्छ यो अप्सनमा योर बायोमेट्रिक इन्फर्मेसन इज नॉट वैलिड स्टिल यु कैन फिल द फर्म But you have to visit the concerned office for labor approval. Are you sure you want to proceed? भनेर सोधेको छ अब यसको मतलब तपाईको विवरणले भेटिएन श्रम स्वीकृतिको फर्म चाहिँ भर्न सक्नुहुन्छ तर तपाई स्वयं उपस्थित चाहिँ हुनुपर्छ यदि तपाईले एड न्यू गर्ने बेलामा कामको थप्ने बेलामा यो अप्सन आयो भने अब तपाईले विदेशमा बसेर अहिलेको लागि श्रम गर्न सक्नुहुन्न तपाई यसको लागि नेपालमै आउनुपर्ने हुन्छ यदि यो अप्सन आएन भने अब तपाईले अनलाइनबाट टोटल श्रम स्वीकृति पाउनुहुन्छ यो अवस्थामा सबै गर्न सकियो पैसा पनि तिर्न सकियो ए टु जेड 100% जस्ट वन्स तपाई एकचोटी विदेशी रोजगार विभागमा 2-1.5 घण्टाको टाइम लाग्छ त्यहाँ गएर तपाईले आफ्नो फिंगरप्रिन्ट र आँखाको स्क्यान दिनुपर्ने हुन्छ त्यो पनि एकचोटी गरेपछि अर्को चोटी देखि त्यो समस्या रहेन अब तपाईले त्यो गरिसकेपछि सबै क्लियर भयो तपाईले सबै आफ्नो डकुमेन्टहरु सबै क्लियर गरेर आफ्नो वर्क पनि कम्प्लिट गरिसक्नु भयो त्यसपछि यहाँनेरी अलिकति मिस्टेक भएछ भन्दा पनि यस्तो एउटा अप्सन आउँछ यो अप्सन आइसकेपछि हेरियनेट एक्सन भन्ने ठाउँ हुन्छ एक्सन भन्ने ठाउँमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ एक्सन भन्ने ठाउँमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ अनि सबमिट गर्ने ठाउँ हुन्छ सबमिट गर्नु भन्दा पहिला तपाईले बैंक कम्पनी एड गरिसकेपछि आउने ठाउँ भयो सबमिट गर्नु भन्दा पहिले तपाईले इन्स्योरेन्स र बैंक डिपोजिटमा टिक लगाएर आउनु पर्छ यहाँले त्यसपछि मात्र यहाँ नेर अप्सन हुन्छ सबमिट गर्ने अब तपाईले अहिले के गर्नुस् भने अब हामी जान्छौं इन्स्योरेन्सको पैसा तिर्नको लागि अब तपाईले कम्पनी एड गर्नुभयो कम्पनी एड गरेर काम पनि एड गरिसक्नु भयो सबै डकुमेन्टहरु एड गर्नुभयो जुन जुन डकुमेन्टहरु चाहिन्छ त्यहाँले लेखेको हुन्छ नर्मली हामीले पनि जहिले सुयो लेखेका हुन्छौं
के डकुमेन्ट चाहिन्छ भनेर नयाँ कम्पनीको भिजा नयाँ कम्पनीको अफिलिएटर पासपोर्टको कपी भिजाको कपी ड्राइभर हुनुहुन्छ अथवा अरू कुनै स्किल खुल्ने छ भने स्किलको कपी ओल्ड लेबर अप्रुभल यी सबै चिजहरू चाहिन्छ त्यो सबै अपलोड गर्ने ठाउँ हुन्छ त्यहाँनिर तपाईँले अपलोड गर्नुहुन्छ यो अलिकति त्यो अपलोड चाहिँ मैले यहाँ किन देखाइनँ भने त्यसको बारेमा अघिल्लोचोटि पनि मैले एउटा फुल टोटल 2018 एउटा भिडियो बनाएको छु त्यो भिडियो हेर्न सक्नुहुन्छ कि अझै लामो होला जस्तो लागेर पनि मैले देखाइनँ अब यहाँनिर इन्सुरेन्सको र क्यास डिपोजिटको पैसा डिपोजिट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँ ई सेवा भन्ने एउटा मोबाइल एप्लिकेसनमा जानुहोस् त्यहाँ गएर फरेन इम्प्लोइमेन्ट टर्म इन्सुरेन्स र फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड भन्ने दुईवटा अप्सन छ यसमा चाहिँ फरेन इम्प्लोइमेन्ट टर्म इन्सुरेन्सको पैसा तिर्छौँ हामी क्लिक गर्ने बित्तिकै दुईवटा अप्सन आउँछ इन्डिभिजुअल र मेन पावर तपाईँले कम्पनी सेलेक्ट गर्न सक्नुहुन्छ एउटा मात्रै कम्पनी देखाउँछ सनलाइफ त्यो क्लिक गर्नुहोस् त्यसपछि तपाईँले पासपोर्ट नम्बर हालेपछि अटोमेटिकली डिटेल आउँछ कति पैसा तिर्नुपर्ने हो त्यो पनि आउँछ 18-35 वर्ष 36-50 वर्ष 50-65 वर्षको फरक छ 18-34 वर्षको लागि 3924 रुपियाँ 36 वर्षदेखि 50 वर्षको लागि 5330 रुपियाँ र 50-65 लागि 5970 रुपिस तपाईँले तिर्नुपर्ने हुन्छ त्यो आउँछ यहाँ अटोमेटिक आउँछ त्यसपछि तपाईँले कन्फर्म गरेपछि अब तपाईँको पेमेन्ट हुन्छ अब त्यहाँनिर पेमेन्ट भउने बित्तिकै तपाईँ यता आएर पेज रिफ्रेस गर्नुहोस् तपाईँको इन्सुरेन्समा टिक लाग्छ नेक्स्ट फेरि अब हामीले फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड अथवा कल्याणकारी कोषको पैसा तिर्न जाँदैछौँ कल्याणकारी कोष पैसा तिर्न पनि तपाईँ फेरि ई सेवामा जानुपर्ने हुन्छ ई सेवामा जानुहोस् ई सेवामा गएर यो क्लिक गर्ने बित्तिकै यही अप्सन आउँछ यहाँनिर तपाईँले पासपोर्ट हाल्नुहोस् पासपोर्ट नम्बर हालेपछि इन्डिभिजुअल गर्नु होला पासपोर्ट हाल्नुहोस् अनि तपाईँले कति पैसा 1500 हो सबैको लागि त्यसको लागि प्रोसिड गर्नुहोस् प्रोसिड गरिसकेपछि यो पनि कम्प्लिट हुन्छ अब तपाईँले दुइटैको जुन एउटा डिटेल छ जुन पैसा तिरेको फर्म छ यो फर्म पनि तपाईँले यदि वैदेशिक रुपियाँ ब्याउनु जाने भने लिएर जान पनि सक्नुहुन्छ होइन यसलाई प्रिन्ट गरेर राखिराख्नुहोस् यहाँनिर पिडिएफ फाइल तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यसलाई प्रिन्ट गर्न मिल्छ ल हेर्नुहोस् अब त्यसपछि क्यास डिपोजिट पनि ओके भइ नै हाल्यो अब तपाईँ के गर्नुहुन्छ एक्सन लिनुहुन्छ एक्सनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि एउटा अप्सन आउँछ मैले यहाँनिर यसलाई अलिकति यहाँ राखेको छु यो अप्सन आउँछ सर यो अप्सन यहाँनिर प्रिन्ट भन्ने अप्सन आउँछ प्रिन्ट भनेको तपाईँले प्रिन्ट गर्ने हो त्योभन्दा पहिला तपाईँले रिक्वेस्ट गर्नुहोस् रिक्वेस्टमा क्लिक गरे गरिसकेपछि आर यु वान टु स्योर भन्छ तपाईँ स्योर हुनुहुन्छ यस आइएम स्योर भन्नुहोस् अगाडि बढ्नुहोस् त्यसपछि तपाईँले तपाईँको यो आउँछ यो अप्सन आउँछ आर यु वान टु स्योर दिस डिओएफयू भन्ने अप्सन आउँछ ओके गर्नुहोस् त्यसपछि यहाँ ब्रान्च सेलेक्ट गर्ने ठाउँ आउँछ ब्रान्चमा तपाईँले अनलाइन ब्रान्च सेलेक्ट गर्नु होला अनलाइनबाट लिने हो भने होइन तपाईँको बायोमेट्रिक गर्नु बाँकी छ भनेदेखि चाहिँ तपाईँले जुन ब्रान्चमा जाने हो काठमाडौँबाट मात्रै हुन्छ बायोमेट्रिक भन्ने कुरा आज मैले सुन्दै थिएँ तपाईँले काठमाडौँको ब्रान्च सेलेक्ट गर्नु होला त्यसपछि सब्मिट गरिदिनुहोस् योर रिक्वेस्ट हेज बिन सब्मिटेड भन्यो अब त्यसपछि तपाईँले जहाँ मैले देखाएँ यहाँनिर प्रिन्ट प्रिन्टमा क्लिक गरेर यहाँनिर यस्तो प्रिन्ट निकाल्नुहोस् र यो प्रिन्ट तपाईँले फर्म भरेको प्रिन्ट हो यो प्रिन्ट तपाईँ राख्नुहोस् यदि वैदेशिक रोजगार विभागमा जाँदै हुनुहुन्छ भने यो प्रिन्टलाई सबभन्दा माथि राखेर अरू डकुमेन्टहरूलाई तलाएर लिएर जान सक्नुहुन्छ होइन वैदेशिक रोजगार विभागमा जाने होइन अनलाइनबाटै हो सबै चिज भनेदेखि चाहिँ यो के गर्नु पऱ्यो यो प्रिन्ट सेन्ट गर्नु परेन अथवा प्रिन्ट गर्न जहिले पनि सकिन्छ प्रिन्ट गरेर पिडिएफ फाइल सेभ गरेर राख्दाखेरि भइ नै हाल्यो अब अर्को एउटा चिज देखाउँछु म यहाँनिर हाम्रो रिसेड्युल गर्न अथवा अर्को दिन चाहिएको अलिपछि चाहिएको भने पनि यहाँनिर रिसेड्युल गर्ने अप्सन पनि छ भ्यू लग भन्ने अप्सन छ यहाँनिर रिजेक्ट भयो सब्मिट भयो प्रोसेस भयो सबै डिटेलहरू यहाँनिर हेर्न पाइन्छ डिटेल भन्ने अप्सन पनि भयो हामी एकचोटि भ्यु लकमा जाँदैछौँ भ्यु लकमा हेऱ्यो भने जस्तै हाम्रो कस्तो हुन्छ को कोले त्यहाँनिर काम गरे त जस्तै पहिला सब्मिट भयो त्यसपछि प्रोसिड भयो त्यसपछि रिजेक्ट भयो एउटा के चिज पुगेन त्यो भएर रिजेक्ट भयो अनि उहाँहरूले चाहिँ त्यहाँ भन्नुभयो अब यो चाहिँ यो जो साथीको मैले गरेको थिएँ जो साथीको भिडियो बनाउनुको लागि मैले रेकर्ड गरेँ उहाँ चाहिँ वैदेशिक रोजगार विभागमा हुनुहुन्थ्यो बायोमेट्रिक गर्नुको लागि जानुभएको थियो त्यो कारणले गर्दाखेरि उहाँको त्यहाँबाट भन्नुभयो होइन भने अरूको अवस्थामा तपाईँको इमेलमा अथवा फोन नम्बरमा डिटेल आउँछ भनेको छ तपाईँ विदेशमा हामी तपाईँ विदेशमा हुँदाखेरि चाहिँ इमेलमा आउने भयो अब के पुग्दैन त्यहाँनिर फेरि गएर जब रिजेक्ट गरेपछि फेरि फर्मलाई एडिट गर्ने अप्सन हुन्छ त्यो अप्सनमा गएर एडिट गरेर अनि तपाईँले अरू डकुमेन्टहरू फेरि भर्न सक्नुहुन्छ अब एडिट गर्ने अप्सन कहाँ हुन्छ भन्दाखेरि म टक्क देखाइहाल्छु फेरि है एडिट गर्ने अप्सन फेरि कहाँनिर होला भन्ने लाग्ला एडिट गर्ने अप्सन हेरी यहीँनिर हुन्छ जहाँनिर क्यास डिपोजिट यो इन्सुरेन्स लेखेको हुन्छ नि हेरी यहाँ साइडमा एडिट गर्ने अप्सन हुन्छ यहाँ गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ एडिट गर्दाखेरि फेरि हाल्न मिल्छ सबै चिज र जस्ताको जस्तै फेरि रिसब्मिट गर्न मिल्यो अब फेरि रिसब्मिट गर्नुभयो प्रोसेस भयो भेरिफाइड भयो अप्रुभ भएको सक्यो त्यसपछि अप्रुभ भइसकेपछि के त भन्दा तपाईँको पहिला जस्तो पासवर्डमा स्टिकर लगाएर अहिले आउँदैन तपाईँको अनलाइनबाट स्टिकर हेर्न मिल्छ इमेलमा पनि आउँछ फोनमा पनि आउँछ ल खैर इमेल अलग्गै राखेको छ कसको इमेल राखेको छ थाहै छैन टेम्पररी इमेल राखेको छ भने हामीले प्रिन्ट कसरी गर्न
गर्न सकिन्छ भन्दा तपाईं हाम्रो वेबसाइटको सबभन्दा तलपट्टि जुन सफ्टवेयरको तलपट्टि प्रिन्ट भन्ने अप्सन छ वेबसाइटमा त्यहाँ क्लिक गर्नुभयो भने यहाँनिर भ्यू भन्ने ठाउँ छ तपाईँको जतिवटा वर्किङ काम गरेको तपाईँले जतिवटा कन्ट्रीमा जति काम गर्नुभयो सबै लिस्ट आउँछ त्योमध्ये सबभन्दा रिसेन्ट सबभन्दा माथि आउँछ तपाईँले सबभन्दा माथिको क्लिक गर्नुभयो त्यसपछि यसरी डिटेल आउँछ त्यहाँनिर एउटा प्रिन्ट स्टिकर भन्ने अप्सन छ यहाँनिर तपाईँले गएर प्रिन्ट गर्न सक्नुहुन्छ यो जुन स्टिकर छ यसलाई प्रिन्ट गरेर अथवा यसलाई मोबाइलमा स्क्रिनसट लिएर सेभ गरेर राख्नुहोला र प्रिन्ट गरेर राख्दाखेरि अझै राम्रो यति नै गऱ्यो भने तपाईँको कम्प्लिटली अनलाइन फर्म अनलाइन श्रमको फर्म तपाईँले भर्न सक्नुहुन्छ भिडियो अलि लामो भयो सरी फर द्याट र अन्तिममा फेरि के भन्न चाहन्छु भने यो सबै प्रोसेस तपाईँले आफै गर्नुभयो भने ग्रेट मैले फोटो खिच्न खिचेर राखेँ चलाउँदै किन देखाइनँ भन्दा यसमा दुईवटा कुरा छन् एउटा त जो साथीको मैले गरिरहेको थिएँ उहाँ साथीको सबै डिटेल अलिकति नआओस् भनेर र अर्को कुरा यति छिटो हुन सक्दैन हामीले श्रम गर्दाखेरि यति चाँडो मैले 15-10-12 मिनटमा सक्यो नि यसै सकि अलिकति टाइम लाग्छ लगभग दुई तिन घन्टा अथवा आधा घन्टा 45 मिनट 1 घन्टै लाग्न सक्छ कहिले काहीँ के डकुमेन्ट पुग्दैन कहिले काहीँ 1 दिन 2 दिनै लाग्छ जस्तै एक दिन चाहिँ तपाईँको टोटल्ली श्रम राख्यो अनि भोलिपल्ट फेरि हामी जान्छौँ यो सबै प्रोसेसले गर्दाखेरि मैले अलिकति फोटो खिचेर स्क्रिनसट गरेर तपाईँलाई देखाएँ आई होप कि यसले तपाईँलाई पक्कै पनि फाइदा पुग्यो होला अरू के कुराहरू कस्तो भिडियोहरू जान्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनु होला र वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर यो सबै प्रोसेस तपाईँलाई गर्न अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ जान्नुहुन्न भनेदेखि त्यसको लागि सपोर्ट गर्न पनि तयार छ त्यसको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ केही थोरै सर्भिस चार्ज जुन टाइमको पैसा हो त्यो मात्रै लिएर सर्भिस दिने हाम्रो संस्थाको कोसिस छ तर मेरो सधैँ कोसिस के छ भने आफैले गर्नुपर्छ र अर्को एउटा कुरा यदि तपाईँले वे टु सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टरमा सर्भिस लिनुभयो भने त्यहाँ मैले नै दिन्छु भन्ने होइन मैले दिन्न हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले गाइडलाइन्स दिएको छु कि तपाईँहरूले युजर आइडी र पासवर्ड चाहिँ उहाँलाई नै दिनुहोला भनेर तपाईँहरूले युजर आइडी र पासवर्ड तपाईँसँग भएको पासवर्ड दिनुभयो भने पनि अथवा उहाँहरूले पत्ता लगाउनु भयो के कारणले भने पनि तपाईँहरूले आफ्नो युजर आइडी र पासवर्ड चाहिँ सधैँ सेफ राख्नुहोला आफूसँग राख्नुहोला र सकभर सिक्नुहोला र आफै गर्नुहोला होइन भने अर्को अर्कोचोटि गर्दाखेरि पनि आफ्नो युजर आइडी र पासवर्ड त्यहाँ उसलाई अब जसलाई दिनुहुन्छ दिएर पनि उसँग लिनुहोला अथवा चेन्ज नगर्न भन्नुहोला यो चेन्ज गर्ने चिज होइन अथवा चेन्ज गरे पनि तपाईँ आफैले गर्न सक्नुहुन्छ आफ्नो सेक्रेट तरिकाले चेन्ज गर्नुहोस् आफूले राख्नुहोस् यो भनेको तपाईँको आफ्नो पर्सनल प्रपर्टी हो वैदेशिक रोजगार विभागमा विभागको आश्वासमा रहने जुन साइबरहरू उहाँ छन् त्यहाँनिर फर्म भर्नुको लागि पहिला सपोर्ट गरेर तपाईँलाई के राखेँ कसो राखेँ केही पत्तै छैन र अलिक गाह्रो भयो अब आइन्दा दिनमा त्यस्तो गाह्रो नहोस् भन्ने सबैको उद्देश्य हो र हामीलाई आशा छ त्यो गाह्रो हुने छैन त्यसैले तपाईँले आफ्नो प्रपर्टीलाई सम्हालेर राख्नुहोला कुरा धेरै भयो र काम पनि धौन भन्ने आशा गर्दै अहिलेको लागि जो साथीहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला आफ्नो ख्याल राख्नुहोला मा राखिदिनुहोस् म आरपिजीमा आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे भिडियो युजफुल रह्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला अहिलेको लागि आएको चाहन्छु नमस्ते।